नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको जाँचबुझ गर्न गठित आयोगको म्याद 45 दिन थपियो। जाँच आयोगले काम सक्न बाँकी रहेकाले म्याद थप गरिएको संचार मन्त्री रेखा शर्माको भनाई। मन्त्री र उच्च पदस्थ सरकारी कर्मचारीले अति आवश्यक बाहेक विदेश भ्रमण नगर्ने सरकारको निर्णय। अति आवश्यक अवस्था बाहेक मन्त्री र उच्च पदस्थ कर्मचारीले विदेश भ्रमण नगर्ने मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माको दावी। शुक्रबार हुने उपराष्ट्रपतिको चुनावका लागि गैरातीदेखि मौन अवधि सुरु। मौन अवधिमा उम्मेद्वारले प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तक्रिया, सभा सम्मेलन र सामाजिक सञ्जालबाट मत माग्न नपाउने। उपराष्ट्रपति निर्वाचनमा जसपा संसदीय दल नेता समेत रहेका उम्मेद्वार राम सहाय प्रसाद यादवलाई मतदान गर्ने काङ्ग्रेसको निर्णय। मौन अवधिमा राम सहायका पक्षमा निर्णय गरेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै काङ्ग्रेसलाई कारवाही गर्न निर्वाचन आयोगमा एमालेको उजुरी। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपराष्ट्रपति निर्वाचनमा पनि मतदान नगर्ने, रासायनिक मलमा दिएको अनुदान कटौती गर्ने निर्णय, तत्काल फिर्ता लिन, सुलभ ढंगले मल आपूर्तिको व्यवस्था मिलाउन र देशभित्रै मल कारखाना स्थापना अघि बढाउन राप्रपाको माग। शीर्ष तहमा छलफल गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले यही चैत 6 गते विश्वासको मत लिने तयारी। काङ्ग्रेस, जसपा र एकीकृत समाजवादीका शीर्ष नेतासँगको परामर्शमै विश्वासको मत लिने मिति तय भएको प्रधानमन्त्रीको सचिवालयको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रदेश प्रमुखहरूले गरे सामूहिक भेटवार्ता। भेटमा प्रदेशलाई बलियो बनाउन सङ्घले गर्नुपर्ने सहयोग लगायत विषयमा पनि कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलसँग काङ्ग्रेस उपसभापति धनराज गुरुङको भेटवार्ता। राष्ट्रपतिको सवारीमा सर्वसाधारण जनतालाई दुःख हुन नहुने जिकिर। सवारीका बेला जनतालाई दुःख दिने पक्षमा आफू पनि नरहेको राष्ट्रपति पौडेलको जवाफ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र कर्णजित बुढा नेतृत्वको नेकपा माओवादी समाजवादी बीच पार्टी एकता। माओवादी धारका कम्युनिस्ट पार्टी बीचको एकतालाई बढाउँदै लैजाने विप्लवको योजना। माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको चेतावनी। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवनको ख्याल गर्नुपर्ने विप्लवको धम्की। थमेल क्षेत्रमा नक्सा पास नगरी निर्माण गरेका घरटहरा खाली गर्न काठमाडौँ महानगरपालिकाद्वारा 15 दिने सूचना जारी। नक्सा पास नगरी निर्माण भएका घरटहराहरूमा व्यवसाय सञ्चालन गर्नेहरूले 2 वर्षदेखि भाडा रकम नतिरेको र रकम माग्दा धम्की दिएको उल्लेख। संघीय मन्त्रालय तथा संवैधानिक आयोग र निकायसँग संघीय मामिला मन्त्रालयले 3 दिनभित्र माग्यो कर्मचारीको विवरण। पद, श्रेणी, सेवा समूह, स्वीकृत दरबन्दी, पदपूर्ति, रिक्त, फाजिल, सरुवा लगायतको विवरण माग। पार्टीको तर्फबाट समानुपातिक सांसद बारे निर्णय गर्न जसपाले बिहिबार केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलायो। जसपाकी शहनाज रहमानको निधन भएपछि प्रतिनिधि सभातर्फको 1 स्थान रिक्त, मन्जु अन्सारी सांसद बन्ने सम्भावना। मध्यपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित। उच्च अदालत सुर्खेतले मंगलबार अर्को आदेश नहुने बेलासम्म सोभियु निर्वाचन स्थगित गर्न आदेश दिएपछि चैत 5 गतेका लागि तोकिएको निर्वाचन स्थगित। गुल्मीमा रहेका 11 क्याम्पस मध्ये रेसुङ्गा, श्रृङ्गेश्वर र रुद्रमती बहुमुखी क्याम्पसमा मात्रै सोभियु निर्वाचन हुने। जिल्लाका 7 क्याम्पसमा सबै पद निर्विरोध भएपछि बाँकी रहेका क्याम्पसमा मात्रै चुनाव हुने। पोखराको पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन क्याम्पसमा काङ्ग्रेस निकट विद्यार्थी संगठनका विद्यार्थीले सुरु गरे आमरण अनसन। आसन्न सोभियु चुनावका लागि बनेको निर्वाचन अधिकृतको राजीनामा माग। नयाँ निर्वाचन अधिकृत र नयाँ तालिका घोषणा हुनुपर्ने माग। भक्तपुरका निजी अस्पतालले बिरामीको उपचारदेखि औषधिमा समेत बढी मूल्य लिने गरेको पाइयो। अनुगमन समितिले ठूला निजी अस्पतालको अनुगमनका क्रममा औषधिमा समेत बिरामीलाई कानून विपरीत 110% बढी मूल्य लिएर बिक्री गर्ने गरेको पाएको उल्लेख। भक्तपुर नगरपालिकाद्वारा सडक पेटीमा व्यापार व्यवसाय गर्दै आएका व्यापारीको सामान र मोटरसाइकल जफत। बाटो र पेटीमा बिक्रीमा राखिएको मोटरसाइकल नराख्न पटक पटक निर्देश दिँदा समेत अटेर गरेपछि बिक्रीका लागि राखेको मोटरसाइकल नै जफत। मकवानपुरमा भएका छुट्टा छुट्टै सडक दुर्घटनामा 2 जनाको ज्यान गयो। गाडीको ठक्करबाट ज्यान गुमाएकी 1 महिलाको परिचय खुल्न बाँकी। अर्को दुर्घटनामा टिप्पर चालक मकवानपुर गढीका 28 वर्षीय चन्द्र योञ्जनको ज्यान गएको प्रहरीको भनाई। गुल्मीकी 57 वर्षीय गंगादेवी शेरचनको हत्यामा संलग्न रहेको आशंकामा थप 1 जना काठमाडौँबाट पक्राउ। हत्यामा संलग्न रहेको आशंकामा 1 जना अझै फरार। सुर्खेतको वीरेन्द्रनगरमा घाँटी रेटिएको अवस्थामा 41 वर्षीय ध्रुव शाहीको शव फेला, थप अनुसन्धान जारी। 5 वर्षीय बालिका अपहरणको आरोपमा पर्वतका 34 वर्षीय होमबहादुर बस्नेतलाई 3 वर्ष 9 महिना कैद सजायको फैसला। 60,000 रुपियाँ जरिमाना सहित 2,400 रुपियाँ पीड़ित राहत कोषमा रहने जिल्ला अदालतको फैसला सुनाइयो।
सोलुखुम्बुको सोताङ गाउँपालिका तीन सोहरामा मृत भेटिएका पुरुषको शनाखत हुन नसक्दा पोस्टमार्टममा समस्या। अन्दाजी वर्ष 35 सुमेन्द्र राईको आफन्त सम्पर्कमा आएनन्। सब अहिले पोस्टमार्टमका लागि जिल्ला अस्पताल फाप्लुमा। आज पनि बेलुका बागमती गण्डकी र कोशी प्रदेशका केही ठाउँमा हुरी चल्ने अनुमान। प्री मनसुनको समयमा पश्चिमी वायुको प्रभाव पर्दा हावाहुरी चल्ने हुँदा मेघगर्जन र चट्याङसहित हुरी चल्न सक्ने अनुमान। रोटीमा गैराती परेको असिना पानीले ठूलो मात्रामा बालीमा क्षति। ठूलो असिना पर्दा गहुँ जौ मुसुरो तोरी तथा तरकारी खेतीका साथै फलफूल खेतीमा क्षति भएको किसानहरूको भनाई। पर्यटन उद्योग बिस्तारै लयमा फर्किएको पर्यटन मन्त्री सुदन किरातीको भनाई। सही तथ्याङ्कको अभावमा निर्माण गरिने योजना वा कार्यक्रम व्यवहारिक नहुनुका साथै त्यसले दिने प्रतिफल कम भइरहेको जिकिर। काठमाडौँ महानगरपालिका 26 गोङ्गबु क्षेत्रका 26 व्यवसायीहरूलाई वडा कार्यालयमा उपस्थित हुन आग्रह। 9 जग्गामा नक्सा बिनै निर्माण भएका घरटहरामा व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई 15 उपस्थित हुन निर्देशन। पालिकालाई ऐनमा बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्नलाई हात बाँधिएको काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गलको गुनासो। अनुगमनको अधिकार मात्रै नभएर कार्यान्वयन गर्नका लागि आवश्यक कानून बनाउनु पर्नेमा जोड। आगामी वैशाख मसान्तसम्ममा माघ सम्बोधन नभए बन्सरी डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न रोक लगाइने। ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिको चेतावनी। सम्बन्धित निकाय नागरिकको जीवधन वातावरण विनाश लगायत विषयमा जिम्मेवार हुन नसकेको टिप्पणी। दक्षिण कोरियाबाट बुद्ध स्थलको पैदल यात्रामा निस्केका 200 बौद्ध भिक्षु र तीर्थयात्री लुम्बिनी आइपुगे। नेपालका लागि कोरियाली राजदूत पार्क चोङ सुक धर्मगुरु सहितका तीर्थयात्रीलाई बुद्ध जन्मस्थल माया देवी प्राङ्गणमा स्वागत गर्न पाउँदा खुसी लागेको लुम्बिनी विकास कोषको भनाई। पूर्व पश्चिम राजमार्गको नारायण घाट बुटवाल सड़क विस्तारका क्रममा वन्यजन्तुका लागि 35 अन्डरपास निर्माण गरिने। आयोजनाको पूर्वी खण्डमा 22 र पश्चिम खण्डमा 13 गरेर जम्मा 35 अन्डरपास तयार हुने। गण्डकी सरकारको आर्थिक सहयोगमा तनहुको मादी नदी नियन्त्रण कार्यक्रम अन्तर्गत पहिलो प्याकेजको निर्माण सुरु। अति जोखिम क्षेत्रमा रहेका ब्यास नगरपालिका 6 सिसाघाटदेखि चिन्तु टारसम्मको दूरीमा ग्याभिन वाल सहितको बाँध निर्माण थालियो। चालू आर्थिक वर्षको पहिलो 7 वितरणतर्फको विद्युत चुहावट 7.99% सीमित। चालू आर्थिक वर्षको माघसम्ममा वितरण प्रणालीमा 5,73,22,00,000 युनिट विद्युत प्राप्त भएकोमा 5,27,41,00,000 युनिट विद्युत बिक्री। सप्तरीमा यस वर्ष आँपको उत्पादन बढ्ने भन्दै किसान उत्साहित। आँपको बोट झाँगिने गरी फूल फुलेपछि किसान उत्पादन बढ्नेमा आशावादी देखिए। सप्तरी जिल्लाभर करिब 5,287 हेक्टर जमिनमा आँप लगाइएको कृषि ज्ञान केन्द्रको भनाई। मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन काङ्ग्रेस एमाले सहितका किसान संघ संगठनहरूको सरकारसँग माग। माग तत्काल सम्बोधन गराउन दबाब स्वरूप प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाउने सहितका आन्दोलनको कार्यक्रम पनि घोषणा। लक्ष्य अनुसार राजस्व संकलन हुन नसक्दा सरकारको आमदानी भन्दा खर्च भने धेरै देखियो। साउनदेखि फागुनसम्ममा सरकारको आमदानी 6,22,78,00,00,000 रुपियाँ रहेकोमा खर्च 7,79,23,00,00,000 रुपियाँ पुग्यो। ब्याङ्क तथा वित्तीय संस्थामा भएको धरपकड र जबरजस्ती प्रति ब्याङ्क तथा वित्तीय संस्था परिसंघ सिबिफिनले जनायो आपत्ति। वार्ता तथा संवादको माध्यमबाट समस्या समाधानका लागि पहल कदमी लिन सरकार र सम्बन्धित सबै पक्षलाई आग्रह। आज छापावाल सुनको भाव स्थिर रही, प्रतितोला 1,05,700 कायम। चाँदी पनि स्थिर रही, प्रतितोला 1,300 कारोबार। साताको सुरुवाती 2 कारोबार दिन घटेर मंगलबार 1 अङ्कको सामान्य वृद्धि भएको नेप्से बुधबार पुनः ओह्रालो लाग्यो। नेप्से आज 14.44 अङ्कले गिरावट हुँदा 1938.62 अङ्कमा बन्द। 1,20,21,00,000 कारोबार। मसिन्द्र क्लबका प्रशिक्षक प्रवेश कटवाल राष्ट्रिय टिमको सहायक प्रशिक्षकमा नियुक्त। काठमाडौँमा चैत 8 सुरु हुने प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि राष्ट्रिय टिमको तयारी गर्नु एनएस कटवाल र डङ्गोलको पहिलो जिम्मेवारी। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ एक दिवसीय वरियतामा नेपालले गर्यो थप सुधार। आइसिसीद्वारा गैराती सार्वजनिक नयाँ वरियतामा 17 स्थानमा रहेको नेपाल एक स्थान सुधार गर्दै 16 स्थानमा उक्लियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा युएले पपुवा न्युगिनी पीएनजीलाई 6 हरायो। पीएनजीले दिएको 235 लक्ष्य युएले 68 बल अघि नै 38 4 बलमा 4 विकेट गुमाउँदै भेटायो। सन् 2030 फिफा विश्वकप आयोजना गर्न स्पेन र पोर्चुगलसँग सामेल भएको मोरक्को फुटबल फेडरेसनको भनाई। फिफा कङ्ग्रेसमा मोरक्कोले पनि दावी पेश गरेपछि युक्रेनको भूमिका के हुन्छ भने स्पष्ट हुन बाँकी। युक्रेनले आयोजनाको दावीबाट हात झिक्ने आकलन।
सन् 2026 फिफा विश्वकपको समूहको फर्म्याट परिवर्तन, अब चार चार टिम सम्मिलित 12 समूहमा प्रतिस्पर्धा गराइने, 12 समूहका शीर्ष दुई टिम र तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टिम गरी कुल 32 टिम दोस्रो चरणमा पुग्ने। अमेरिकी मानवरहित ड्रोन रुसी विमानसँग ठोकिएपछि ब्ल्याक सीमा डुबेको अमेरिकी सेनाको भनाई, ड्रोन अन्तर्राष्ट्रिय एयर स्पेसमा आफ्नो नियमित उडानमा रहेको र दुई रुसी लडाकु विमानले यसलाई रोक्ने कोसिस गर्दा दुर्घटना भएको अमेरिकाको दावी। युक्रेन युद्ध प्रकरणले दुई ठूला शक्ति राष्ट्र रुस र अमेरिका बीच सिधा टकरावको खतरा बढ्यो, अन्तर्राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती थपियो, अन्तर्राष्ट्रिय जलक्षेत्रमा उडिरहेको ड्रोन खसालेर रुसले हताश मनस्थिति प्रदर्शन गरेको अमेरिकाको प्रतिक्रिया। चीनलाई लक्ष्य गरेर भएको आणविक पनडुब्बी सम्झौताले घातक परिणाम निम्त्याउन सक्ने, अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री पाउल किटिङको चेतावनी, ठूलो दुस्साहस एवं गम्भीर त्रुटिले अस्ट्रेलिया द्वन्द्वमा फस्न सक्ने र त्यसले घातक परिणाम निम्त्याउन सक्ने तर्क। उडानकै क्रममा विमानभित्र नाइजेरियाका एक यात्रुको मृत्यु भएपछि भारतीय इन्डिगोको एक विमानले पाकिस्तानमा आकस्मिक अवतरण गर्यो, कराचीबाट 4 घण्टापछि विमान आफ्नो गन्तव्यतिर फेरि उड्यो। जापानमा युट्युबरका रूपमा प्रख्यात भएपछि सांसद बनेका एक नेतालाई निष्कासन गरियो, सांसद निर्वाचित भएपछि एक दिन पनि सदनमा उपस्थित नभएका योशिकाजु हिगासितानी मंगलबार संसदबाट निष्कासित, निर्णय आज बुधबारदेखि लागू। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न गएका प्रहरी र उनका समर्थक बीच देहास्थित खान निवास अगाडि झडप, प्रमुख शहरमा प्रदर्शन, पूर्व प्रधानमन्त्री खानले पनि गरे गिरफ्तारी दिन अस्वीकार। र अफ्रिकी मुलुक मलावीमा आएको आधीमा 200 जनाको मृत्यु भएपछि 10 जिल्लामा आपतकाल घोषणा, हजारौं विस्थापित, केही अझै बेपत्ता, आधी अझै केही दिन सक्रिय रहने भन्दै सतर्क रहन मौसमविदहरूको आग्रह। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।